ल अस्पतालको म्यानेजिङ डिरेक्टर श्री राजमोहन जोशीजीको लिडरसिपमा सञ्चालन भएको यस टिम हस्पिटलको 100 दिनको अवसर पारेर आजको यस कार्यक्रमको आयोजना गरिएको छ। व्यवस्थापनको 100 दिन पुगेको अवसर पारेर विगत लामो समयदेखि प्रतीक्षारत रहेको भक्तपुरकै पहिलो नेगेटिभ प्रेसर आइसियु वार्डको समुद्घाटन कार्यक्रम रहेको समेत जानकारी गराउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै आसन ग्रहणबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम म आजको यस कार्यक्रममा आसन ग्रहणका लागि टिम हस्पिटलका अध्यक्ष श्री महेशबहादुर भवनज्यूलाई अनुरोध गर्दछु। साथै यस कार्यक्रमको सभापतित्व समेत ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। युवा कलेज अफ हेल्थ साइन्सका अध्यक्ष श्री युवराज भण्डारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। श्री राजमोहन जोशीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहण गर्ने क्रममा युवा कलेज अफ हेल्थ साइन्सका म्यानेजिङ डिरेक्टर श्री हरिबहादुर बस्नेज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रोफेसर डाक्टर गौतम कृष्ण कर्मचारीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। शेरधनी श्री विष्णुभक्त मानिकोजीलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि केशव दिवाकर शेरधनी प्रतिनिधि आज विश्वास दिवाकर सर आउनुभएको छ। उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा जेनरल फिजिशियन्स डाक्टर महेश चौहानज्यू साथै नमस्ते, मेरो नाम युवराज भण्डारी। म चाहिँ यहाँ चुनबिलमा बस्छु। म चाहिँ कलेजको अहिले हाल चाहिँ अध्यक्ष छु। मेरो नाम हरिवास नेल। म अहिले युवा कलेज अफ हेल्थ साइन्सको प्रबन्ध निर्देशकको रूपमा काम गर्दैछु। इन्द्र प्रकाश बुढाथोकी कलेज कोअर्डिनेटर र अस्पतालको बोर्ड अफ डिरेक्टर। अब यहाँ विगत लामो अवधिदेखि यहाँ कार्यरत छु। नमस्ते सबैलाई। म यो गमरा कलेज अफ हेल्थ साइन्सको नर्सिङ डिरेक्टर साथै डिओडी पनि बस्छु। जनालाई म यहाँ तिमगरा हस्पिटलको म यहाँ अहिले काम गरेको 3.5 वर्ष भयो। नमस्ते सबैलाई। म जस्टी देवता। म चाहिँ एज अ फिजियोथेरापिस्ट यहाँ 3 वर्ष भयो काम गरेको। थ्याङ्क यू। नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ सुमित्रा सिकोरा। म युवा हस्पिटलमा एज अ स्टोर इन्चार्जमा कार्यरत छु विगत 3 वर्ष प्लस भयो। थ्याङ्क यू। नमस्कार सम्पूर्णमा। मेरो नाम चन्द्रिका चिका। म युवा हस्पिटलमा करिब 3 वर्षदेखि यहाँ कार्यरत छु र म चामुण्डा 9मा बस्दछु। धन्यवाद। नमस्कार सम्पूर्णमा। म सुलक्ष्मी चौधरी। यता युवा हस्पिटलमा विगत 5 वर्षदेखि कार्यरत छु। म उषा आरा। म रिसेप्सन इन्चार्ज। आज यस हस्पिटल बोर्डबाट सञ्चालन भएको 100 डेज मेडिकल कलेजमा यहाँ उपस्थित बोर्ड अफ डाइरेक्टर, इवामुडा टिम तथा सम्पूर्ण महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नमस्ते सबजनालाई। म लक्ष्मी तमको एज ए इन्चार्ज एआर इन्चार्ज। म काम गरेको चाहिँ 9 वर्ष भयो। नमस्ते सबैजनालाई। म चाहिँ ओपिडी डिपार्टबाट रमाइरहेको चाहिँ म चाहिँ यहाँ काम गरेको 8 वर्ष भयो। थ्याङ्क यू। नमस्ते सबैलाई। म चाहिँ जेनिसा भन्छु, कम्युनिटी डिपार्टमेन्टको इन्चार्जबाट। म चाहिँ यहाँ काम गरेको 6 वर्ष भयो। थ्याङ्क यू। नमस्ते एन्ड गुड मर्निङ टु अल। मेरो नाम रबिना गरेछु। म डायबिटिज डिपार्टमेन्टमा इन्चार्ज हुन्छु। थ्याङ्क यू। म देवता कैलाश नेपाली। म चाहिँ यहाँ अस्पतालमा चाहिँ 2061 साल अन्तिम दिनदेखि काम व्यवसाय र कम्पनी सचिवको हिसाबले लगातार आबद्ध रहेको छु र मेरो चाहिँ
नियमित प्र्याक्टिस चाहिँ डेली बजारमा छ र म यहाँ चाहिँ सरहरूले अब यहाँ अस्पतालले आवश्यकता परेको बेलामा र चाहिँ म यस सेवाको लागि आइरहेको छु। म केदार महर्जन हो। म मेन्टेनेन्स इन्चार्ज हो। यो म पहिला सुरुदेखि नै म यो काम गरेको अहिलेसम्म गरिरहेको छु। म सर्जिकल वार्ड इन्चार्ज हो। मैले जब गरेको 3 वर्ष भयो। नमस्ते सबैजनालाई, म रुचि सुवा। म चाहिँ आइसियु र मेडिकल वार्डको इन्चार्जको रूपमा चाहिँ विगत 2.5 वर्षदेखि चाहिँ कार्यरत छु। नमस्ते, म सेजना सुवा। म चाहिँ अपरेसन थिएटर इन्चार्ज हो। म चाहिँ विगत 7 वर्षदेखि कार्यरत छु। नमस्ते, म सीताराम छुङजु, ट्रान्सपोर्टेसन डिपार्टको इन्चार्ज अनि 20 वर्ष पहिलेदेखि यस हस्पिटलमा कार्यरत छु। धन्यवाद। नमस्ते, म प्रिया केमा हो। म एकाउन्टिङ डिपार्टमा काम गर्छु। 13 वर्ष भयो म यहाँ जब। धन्यवाद। नमस्ते, म उपेन्द्र टिवाकर। म क्यान्टिन इन्चार्जमा काम गर्छु 10 वर्ष। नमस्ते सबैलाई, सायद सबैले चिन्दै हुन्छु होला मलाई। म फार्मेसी इन्चार्ज बन्नु वा फार्मेसी चलाइरहेका छु एटलिस्ट 16 वर्ष। रनिङ करिब अब 6-7 दिनमा 16 वर्ष पुगिहाल्छ। धन्यवाद। नमस्ते सबैजनालाई, हाम्रो बोर्ड अफ डाइरेक्टर्सहरू होइन। म चाहिँ डाक्टर नवीन प्रकाश शाह। म एज अ फिजिसियन र पल्मोनोलोजिस्ट छाती रोग विशेषज्ञ। म लास्ट 7 इयर्सबाट यहाँ चाहिँ जोइन गरेको छु र नियमित काम गर्दैछु। सबैलाई नमस्कार, म डाक्टर महेश चौहान, जेनरल फिजिसियन भइसकेकोले लामो समयदेखि यहाँ कार्यरत छु। धन्यवाद। नमस्ते सबैलाई, मेरो नाम निश्चल दिवाकर। म चाहिँ हाम्रो बोर्ड अफ डिरेक्टर केशव दिवाकरको रिप्रेजेन्टेटिभ नमस्कार, मेरो नाम विष्णुमुक्त मालिक हुँ। म सुरुनायकमा बस्छु। म कलेजको र हाम्रो हस्पिटलको डाइरेक्टर। चिनेकै होला, म उत्तम कर्मचारी। म बोर्ड अफ डाइरेक्टरको सबभन्दा बुढो सिनियर बोर्ड मेम्बर। 20 वर्ष पहिलो पार्टी जसले यो हस्पिटल खोल्या थियो, त्यो हस्पिटल खोल्ने मान्छेहरूको पहिलो टिमले राम्रोसँग सञ्चालन गर्न नसकेको बेलामा म रोटरीको चेयरम्यान थिएँ। मेरो कोअर्डिनेटरमा हामी भक्तपुरको सबै बोर्ड मेम्बरहरूलाई सदस्य बनाएर, हाम्रो बोर्ड बनाएर त्यो कोअर्डिनेट गरेर हस्पिटल भक्तपुरको हामी बोर्ड मेम्बरहरूसँग मिलेर हामीले सबैले हस्पिटलको समुदायलाई भक्तपुरको समुदायलाई हस्तान्तरण गर्ने काममा संयोजक भएर 20 वर्ष पहिले हस्पिटलको सबभन्दा पहिलो फाउन्डर बोर्ड मेम्बरको रूपमा मैले काम गर्ने अवसर पाएको थिएँ। धन्यवाद। अरू पछि कुरा गरौँ। नमस्कार, परिचित दुवै लगायत मेरा मित्रहरू एवं मेरा प्यारा कर्मचारी लगायत एक्सपर्ट डक्टरज्यूहरू। खास मेरो नाम चाहिँ राजु मेघेन्द्र जोशी हो। यो हाम्रो प्रयास जारी छको जन्मलालाई म यो भइदिएको। धन्यवाद। अनिता बजाचारी। यस डाक्टर युवामरा मेमोरियल हस्पिटलमा म विगत 6 वर्षदेखि प्रशासनमा कार्यरत छु। धन्यवाद। नमस्कार सबैलाई, मेरो नाम चाहिँ मनोज कारण्जी। म यो हस्पिटल स्थापनादेखि नै म यहाँ छु। लेखापालको रूपमा, एकाउन्टेन्टको रूपमा चाहिँ म यहाँ कार्यरत छु। औपचारिक रूपमा स्वागत गरेको रूपमा म यस डाक्टर युवामरा मेमोरियल हस्पिटल आज यस समारोहमा उपस्थित श्री युवक राज भण्डारीज्यू अध्यक्ष युवामरा कलेज अफ हेल्थ साइन्स, श्री राजु नरेन्द्र जोशीज्यू प्रबन्ध निर्देशक श्री युवामरा मेमोरियल अस्पताल, श्री हरिबहादुर बस्नेतज्यू प्रबन्ध निर्देशक युवामरा कलेज अफ हेल्थ साइन्स र यस बोर्ड तथा अस्पतालका बोर्ड अफ डाइरेक्टरज्यू डाक्टर साहेबज्यूहरू र यस कार्यक्रमलाई प्रायोजन गर्ने सप्लायर कम्पनीका प्रतिनिधिहरू, विभिन्न युनिटका इन्चार्जहरू, साथै अन्य कर्मचारी मित्रहरू,
र पत्रकार बन्धुहरू लगायत उपस्थित सबैमा मेरो र व्यक्तिगत एवं अस्पतालको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गरिरहेछु। हाल यस नयाँ तवरबारे सञ्चालित भक्तपुर युवावरा हस्पिटल आज आफ्नो 100 दिन कार्यकाल पार गर्न सफल भएको छ। साथै यसै उपलक्ष्यमा आयोजित सुन्दर भविष्यको लागि टिम युवावरा 100 दिन सम्पन्न अर्थात् 100 डेज अफ टिम युवावरा फर बेटर टुमरो नाम दिएको आजको विशेष कार्यक्रम र ब्याकअप डोनरमा उल्लेखित हाम्रो प्रयास जारी छ भन्ने वाक्यांशले के सङ्केत गर्दछ भने हाम्रो सामूहिक प्रयासबाट आर्जित विविध उपलब्धिहरूलाई थप ऊर्जा प्रदान गर्न हामी आगामी दिनहरूमा पनि यस्तै सामूहिक प्रयासको अपराले भएकाले सेवादानी मित्रहरू, अस्पतालमा जोड्नु भएका डाक्टर साहेबजीहरू, सम्पूर्ण कर्मचारी मित्रहरू, टिम अस्पताललाई विश्वास गरी आफ्नो स्वास्थ्य लाभ लिएका एवं लिइसक्नुभएका भक्तपुर जिल्ला लगायत अन्य आसपास क्षेत्रका सेवाग्राहीहरू र गैर प्राविधिक सहकर्मीहरूको अथक प्रयास गर्दै आएको छ र यस टिम अस्पताललाई अझ सबल र क्रियाशील बनाउन तपाईँहरूको सदैव रहिरहने विश्वस्त हुँदै तपाईँहरूको महत्त्वपूर्ण योगदान स्मरण गर्न चाहन्छु र स्मरण रहोस् टिम अस्पताल स्थापनादेखि नै स्वास्थ्य क्षेत्र सेवाको लागि अग्रणी भूमिका निभाउने समय सापेक्ष प्रविधिको स्तरीकरण गर्दै विगत 2 दशकभन्दा लामो समयदेखि स्वास्थ्य सेवामा प्रवाह गर्दै आएको कुरा जनजाया नै छ र जुन सेवालाई सरल र सुलभ तरिकाबाट उपलब्ध गराउने सेवा भावमा समर्पित हुँदै अगाडि बढेर आएको कुरा पनि यहाँहरूमा समक्ष घाम जस्तो छल्नको पनि गर्न चाहन्छु। आज यस गरिमामय समारोहमा सुन्दर भविष्यको लागि टिम युवावरा 100 दिनको सम्पन्न नामक यस कार्यक्रममा उपस्थित तपाईँहरू सबै कुरोमा एकपटक स्वागत गर्दै भविष्यको सफल कामनाको लागि कामना गर्नुहोस्। धन्यवाद। कार्यक्रमलाई अगाडि बढाउँ। इन्चार्ज अश्विन राई है नमस्ते। नेपाल र नेपालीको सेवामा 22 वर्ष आफ्नो जीवन व्यतीत गर्नुभएको थियो। उहाँ अघि बढौँ सर्भिस ज्याकेट डिस्ट्रिब्युसनबाट। अब यो लाङ्गा थपडी लगाइदिनु। यस सर्भिस ज्याकेट सबै हाम्रो टिम युवावरा हाम्रो जुन रन लिएका छौँ, हाम्रो नारा रहेको छ। अरूले बजाउने टिभी राख्ने ल हुन्छ के गुरुवा एकछिन पङ्खा
यो केक चाहिँ सँगै जुड्नुको लागि सबैजना यो सबैले पहिला म भगवान्को नाममा सरेको सबैको राम्रो होस् है प्रोडक्टसम्म यहाँ सबै हावा चाहिँ बाहिर जान्छ अनि यहाँ हामीसँग चाहिँ भित्राउने तारवटा चाहिँ बाहिर नै तारवटा एकैछिन बाबु एकछिन आज हामी यो 100 डेज अफ सेलिब्रेसन यो इभामोरा टिम भनेर जुन हामी आज 100 डेजमा प्रवेश गरेकोमा चाहिँ हामी सर हाम्रो नयाँ म्यानेजमेन्टलाई एकदमै आभार प्रकट गर्दछौँ र यो हाम्रो कस्तो भने यो वे अफ टुगेदरनेस भन्ने शब्दले गर्दाखेरि चाहिँ हामी सबैजनालाई मोटिभेसन भएर अहिले हामी जस यो कोभिडको पिरियडमा हामी एकदम अप्स एन्ड डाउन्स हुँदै पनि हामी सबैको साथले गर्दाखेरि चाहिँ आज हामी अघि बढ्न सकिरहेका छौँ। यो पिरियडमा हाम्रो अब यो 100 डेजमा चाहिँ हामीले कोभिड मेनली हामीले फोकसिङ गरेको भनेको यो कोभिडको पिरियडमा हामी कस्तो भयो भने कोभिडबाट हामी खोलाउनु त भन्ने हामी अब खोल्नुपर्ने भयो, पेसेन्टहरूलाई निड भयो भने हामीले एउटा मेन्टली प्रिपेयर हुँदा पनि अक्सिजनको अभावले गर्दा र साथसाथै हाम्रो एक त लिमिटेड स्टाफ थियो वार्डमा, त्यसमा पनि सिनियर 6-7जना स्टाफहरूले त्यो रेजिग्नेसन दिएकोले गर्दा हामी अलि केही दिन ढिला भएको थियो र साथ र सहयोगले हाम्रो स्टाफहरूको सहयोगले गर्दाखेरि चाहिँ उहाँहरूले रेजिग्नेसनमा पनि हाम्रो एक्सेप्ट नगर्ने हामी यही गर्ने भन्ने कुरा उहाँहरूको त्यो इनिसिएसनले गर्दाखेरि चाहिँ हामीले लिमिटेड स्टाफ 16जना स्टाफबाट हामीले कोभिड नन कोभिडमा मेडिकल, सर्जिकल, पोस्ट अप, ओटी सबै हामीले रन गर्न हामी सक्षम भयौँ र यो हामीले कोभिड पिरियड चाहिँ हामीले यो 24-25 गतिले नै स्टार्ट गर्ने भनेका थियौँ, तर अक्सिजन ल मन्डेबाट हामी स्टार्ट गर्ने भन्यौँ, तर यहाँ आउँदा म एक्चुअली अक्सिजनको हेर्छु अनि मात्र म्यानेज गर्ने भनेर आउँदाखेरि जम्मा 2टा अक्सिजन सिलिन्डर छ। पेसेन्टहरूलाई हामीले इमर्जेन्सीमा सुधा हामीले सर्भिस दिन सकिरहेका छैनौँ अक्सिजनको अभावले गर्दाखेरि र हाम्रो टिमको राम्रो म्यानेजमेन्ट, हाम्रो सरको म्यानेजमेन्टले गर्दाखेरि हामी पछि अलि अक्सिजन हामीले जोगाड गर्न सक्यौँ र सर्टेन 4-5जनाबाट हामी स्टार्ट गरौँ न त कोभिड पेसेन्ट भन्दा भन्दै हामी 3जनाबाट स्टार्ट गरेको, पछि हामीले टोटल 20जनालाई हामीले 1 महिनामा सर्भिस दियौँ। त्यसमा सर्भिस दिने क्रममा सबैजना हामीले आइसियु सर्भिस पनि हामीले एकजना पेसेन्ट हामी 3-4 लिटरमा हामीले एडमिसन गरेका थियौँ, तर निड बेसिसमा उहाँलाई कोही 15 to 16 लिटरमा पनि हामीले पेसेन्टलाई चलाउनु पऱ्यो अक्सिजन। त्यसपछि हामीले ल अब आइसियु निड छ
सिफ्ट गर्छौँ भन्दा पनि उहाँहरूले अक्सिजन छ तर हामी उहाँ आइसियु सेटिङ भएको बाइप्याप पनि नभएको कारणले गर्दाखेरि होइन हामी यहीँ राख्छौँ, यहाँ एटलिस्ट हामीलाई वार्डमा भयो नि म्यानेज बाइप्याप गरिदिनु भएको छ भनेर भिजिटरको साथले गर्दाखेरि हामीले त्यो पेसेन्ट 2टा पेसेन्टलाई चाहिँ हामीले आइसियु निड हुँदा हुँदैन हामीले वार्डमै म्यानेज गरेर टोटल 20 पेसेन्टमा 19लाई चाहिँ हामीले फुल्ली रिकभर गरेर राम्रो भएर पठायौँ। एकजना चाहिँ 92 इयर्सको बा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले बचाउन सकेनौँ होइन यो 1 महिनाको दौरानमा। र हामीले कोभिड वार्ड चलायौँ, राम्रो साथै चलाएको थियौँ हुँदा अहिले हामीले कोभिड स्टप गरेको 1 महिना भयो तर हाम्रो स्टाफहरू कोही पनि सङ्क्रमित हुनु भएन। यो के कारणले होला त भन्दाखेरि प्रपर डनिङ डफिङले नै गर्दा होला। डनिङ डफिङ राम्रो म्यानेजमेन्ट भयो, त्यस्तै हाम्रो दिदीहरू अटेन्डिङ दिदी बहिनीहरूले चाहिँ उहाँहरूले डिसइन्फेक्टेन्ट अब पिपीहरू राम्रो म्यानेजमेन्टको कारणले होला हामी अहिले जस इजिली सङ्क्रमण हुँदैन रहेछ भन्ने हाम्रो त्यो थिम अब फर्दर फेरि थर्ड वेभलाई हामी कन्टिन्यू गर्न सक्छौँ भन्ने हाम्रो धारणा छ। र यसै बिचमा हामीले यो सरले हामीलाई अब अलिकति यो के अरे इनिसिएटिभ गर्नुभएको होइन, हामी टुगेदरनेस फिलिङले गर्दाखेरि पनि अहिले हामी यो म्यानेजमेन्टमा होइन सबै डिपार्टमेन्ट राम्ररी रन गर्ने क्रममा राम्ररी गर्न सकिरहेछौँ। त्यस्तै गरेर हामीले ओटी पनि कोभिडको टाइममा ओटीमा हामीले पिसिआर नगरिकन ओटी नगर्ने भन्ने थियो केसहरू, तर इमर्जेन्सी परेको खण्डमा हामीले फुल पिपी युज गरेर हामीले ओटी पेसेन्ट टोटल 133 पेसेन्टलाई हामीले सर्भिस दिन पायौँ हामीले। त्यस्तै गरेर हामीले आइपिडीमा टोटल 278लाई हामीले सर्भिस दियौँ है। त्यस्तै गरेर अब ओपिडीमा पनि हाम्रो सबै ओपिडी नै यसमा यो क्षणको लकडाउनमा चाहिँ हामीले सबै ओपिडी नै म्यानेज गर्न सक्यौँ। सबैजना प्रोटेक्टिभ मेजर्स लाएर राम्ररी नै म्यानेजमेन्ट भयो। र त्यस्तै गरेर एकजना बाबा र छोरालाई अननोइङली हान्न पुगेको होइन भएर मधुपुर लगेको थियो। म त्यो दिन छुट्टी थिएँ, छुट्टीमा स्याटरडे भएकोले गर्दा छुट्टी गर्दा अन द वे जाँदाखेरि मधुपुर पुगेँ। म पुग्दाखेरि त्यहाँ मैले डाक्टर महेश र हाम्रो केला दाइले देखेपछि के रहेछ त हाम्रो हस्पिटलकै प्रब्लम होला जस्तो लागेर सोद्धाखेरि यस्तो भयो भन्ने कुरा भन्थ्यो। मेरो इथिक्सले त मलाई त्यहाँबाट हिँड्न दिएन र म त्यहाँ गएर हामी टिम डाक्टर महेश, हाम्रो एम्बुलेन्स ड्राइभर दाइ, केला दाइ, हामी यहाँको जिएल सर, हामी सबैजना टिम भएर उहाँहरूलाई हामीले कन्भिन्सिङ गरेर ल हामी ट्रिटमेन्ट हामी गर्छौँ जहाँ भन्नुहुन्छ त्यहाँ गर्छौँ र उहाँहरूले चाहिँ कस्तो एम्बुलेन्स चाहिँ नछोड्ने भन्ने कुरा गर्नुभयो। तर एम्बुलेन्स भनेको त अब एकदम सेन्सिटिभ भेहिकल भयो। हाम्रो एटेन्डेन्टको इक्जाम्पल दिएर पनि हाम्रो 15 मिनटमा पेसेन्टलाई हामीले म्यानेज गर्नुपर्छ, त्यही भएर हामी संस्थान हो, त्यही भएर अब हामी जसरी पनि म्यानेज गर्छौँ भनेर उहाँलाई कन्भिन्सिङ गरेर हामी सहमतिमा पेसेन्ट पनि राम्रो ट्रिटमेन्ट गरेर हामीले डिस्चार्ज गर्छौँ। हामीले सक्सेस पाउँदै जान्छौँ र सरहरूको यति हुँदा हामीले आइसियु चाहिँ हामीले स्टार्ट गर्न सकेनौँ। अब यो भविष्यमा चाहिँ हामी गर्छौँ र साथै हामीसँग अलिकति आइसियु ट्रेन स्टाफहरू नभएर अब चाहिँ हामीले सुरुदेखि दाजु गरेर थर्ड वेभमा हामीले र विभिन्न क्षेत्रका हाम्रा मेडिकल जुन सबै डिपार्टमेन्ट इन्चार्जहरू टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिनन्दन व्यक्त गर्न चाहन्छु। हाम्रो प्रयास जारी छ भन्ने नाराका साथ अगाडि बढेको सबै स्मारक भन्ने मूल भावनालाई अङ्गीकार गर्दै टिम युवामोराको नयाँ व्यवस्थापन समितिले विभिन्न आरोह अवरोह पार गर्दै आज 100 दिन पुरा हुन सफल भएकोमा हाम्रो सम्पूर्ण युवामोराका टिमलाई म धन्यवाद तथा बधाई पनि दिन चाहन्छु। आज हाम्रो यो नयाँ व्यवस्थापन समितिको 100 दिन पुरा हुन सफल हुनुभएकोमा हामी सम्पूर्ण युवामोराको नयाँ व्यवस्थापन टिमलाई यसको श्रेय जाँदछ। उहाँहरूको राम्रो मेहनत र टिमवर्कको कारणले आज यो हामी सफल हुन सकेका छौँ। र यसै क्रममा यसै दौरानमा कोभिड-19ले हामीलाई जुन असर पारिरहेको अवस्थामा हाम्रो हजुरकोमा विभिन्न प्रब्लम्सहरू आयो र विभिन्न प्रकारको प्रब्लम्सहरू आयो र मेडिकलको सम्पूर्ण हाम्रो म्यामले भनिसक्नु भएको छ। यसैबाट म चाहिँ म्यानेजमेन्टतर्फ भन्दैछु।
अब हाम्रो हस्पिटलमा जुन कोभिडको पेसेन्ट जुन एडमिसनको प्रोसेसमा जहाँ जाँदै विभिन्न हाम्रो प्रब्लम्सहरू क्रिएट भयो, यानि कि अक्सिजनको अभाव, जुन कोभिड पेसेन्टलाई चाहिने मेडिसिन रेमडेसिभिर औषधिको अभावदेखि लिएर विभिन्न भइरहेको छ। त्यो अवस्थामा मैले पनि यसमा इँटा ठोक्ने काम गरेको छु। जस कि हाम्रो जुन कोभिड पेसेन्ट राख्ने भन्ने कुरा आयो, त्यसमा हामीले मेडिसिनको लागि पहलको लागि प्रोसेसको लागि म पनि लागि परेँ। हाम्रो सरको आदेशअनुसार मैले विभिन्न मन्त्रालय धाएँ र औषधि हाम्रो जुन आइएन हेल्थ केयरमा पनि म गएर प्रोसेसहरू सबै दिएर त्यहाँ लेटरहरू छोडेर आएँ र त्यस पछाडि हाम्रो राज्य सर आफै गएर मेडिसिन पनि ल्याउनु भयो र मेडिसिन ल्याउनु पनि हामी सफल भयौँ। यसै दौरानमा हाम्रो जुन पेसेन्टलाई एडमिट गऱ्यौँ र त्यहाँ हाम्रो सम्पूर्णमा पुरै नेपालभरि नै अक्सिजनको अभाव भयो। यो अक्सिजनको अभाव हुँदाहुँदै हाम्रो हस्पिटलमा एक क्रम हाम्रो जारी भयो र यसको लागि अक्सिजनको लागि हाम्रो सुरेश भाइ अघि जानुभयो। अनि त्यसपछि पनि अक्सिजनको अभाव रहिरह्यो र यहाँ बिरामी छटपटेको देख्दा र अक्सिजन बिरामी तन्ने एडमिसन छ तर अक्सिजन गलत दुईवटा थियो हामीसँग। यो अनुसार सरको आफ्नै आदेशअनुसार अब तिमी अक्सिजन प्लान्टमा आफै जानु भन्नुभयो र म अक्सिजन प्लान्टमा आफै गएँ। त्यहाँ यस्तो मात्रै भन्नुभयो कि अक्सिजन प्लान्टको सरले अहिलेसम्म यहाँ लेडिज एकजना पनि छिरेको छैन, तपाईँले हिम्मत गरेर छिर्नुभयो भन्नुभयो र तुरन्त मलाई अक्सिजन दिएर पठाउनु भयो। त्यो बेला हाम्रो कोटामा 10वटा थियो तर पनि उहाँले त्यसपछि लगातार मैले पहल गरेपछि 15वटा अक्सिजन दिएर पठाउनु भयो र हामी जुन हाम्रो एडमिसन भएको बिरामीलाई कसैलाई पनि त्यसबाट अक्सिजनको अभाव हुन सकेन र हामी यस्तोको लागि 15वटा पनि यता अर्को ठाउँमा राखेर हामी त्यसो पनि म्यानेज गरेका थियौँ। यसरी हाम्रो अक्सिजनको म्यानेज पनि भएको भन्ने कुरा म सबैलाई यसो दिन चाहेको। पेज अफ इन्भल्भ एजुकेसन प्रोग्रेस टुमोरोमा उपस्थित हुनुभएका सम्पूर्ण बोर्ड मेम्बर्स अफ डिरेक्टर, डक्टर्स, इन्चार्ज, मिडिया र सप्लायरहरूलाई सदस्यहरूमा मेरो हृदयदेखि नमन गर्न चाहन्छु। मैले आफ्नो डिपार्टमेन्टको बारे भन्नुपर्दाखेरि चाहिँ जुन अब आज 100 डेजकै कुरा भइरहेछ, त्यो भनेको चाहिँ हाम्रो लागि एकदमै चुनौतीपूर्ण थियो। किनभने इमर्जेन्सीमा भनेको त अब नन कोभिड र कोभिड केसहरू पनि आइरहेको छ होइन। हामीले कोभिड केसलाई मात्रै सर्भिस दिने नभने चाहिँ हामीले नन कोभिड केसहरू पनि, जसले अब त्यो टाइममा भनेको चाहिँ इमर्जेन्सीमा पेसेन्टले कम्प्लेन लिएर आउने चाहिँ के अरे अब उहाँहरूले ट्रिटमेन्ट दिनुहुन्न भने चाहिँ उहाँहरूले कम्प्लेन नै नभनिदिने कि उहाँहरू भित्र आइसक्यो बल्ल अब फिभर नभने होइन, मलाई पेट दुखेको छ यताउता, अनि जस कम्प्लेन जे छ त्यो चाहिँ नभने। अनि उहाँहरूको उसमा चाहिँ अब त्यस्तो भन्यो भने सायद हामीले सर्भिस पनि पाउँछौँ होला भन्ने उहाँहरूको विचारहरू चाहिँ। अनि त्यो 100 डेज भनेको चाहिँ हाम्रो ठ्याक्क अब सेकेन्ड वेभ स्टार्ट भएको दिनमा भएकोले चाहिँ एकदमै चुनौतीपूर्ण नै थियो। अनि जुन समय चाहिँ हाम्रो लागि एकदमै कठिन थियो, त्यस्तो परिस्थितिमा पनि हामीले एकअर्काको सहयोगले गर्दाखेरि चाहिँ पेसेन्टहरूलाई सर्भिस दिन सफल भयौँ। तर त्यो केही टाइममा चाहिँ अक्सिजन अभावले गर्दा चाहिँ हामीले इमर्जेन्सीमा आउने स्टाफ के अरे पेसेन्टहरूलाई चाहिँ सर्भिस दिन सकेनौँ। तर पछि केही समयमा चाहिँ हामीले अक्सिजनको व्यवस्था गरेर कोभिडको पेसेन्ट पनि राख्न सफल भयौँ। अनि त्यो एडमिसन भएका कोभिड पेसेन्टहरू राम्रोसँग नै ट्रिटमेन्ट पाएर जानुभयो। अब त्यो 100 डेज चाहिँ हामीले एकदम राम्रोसँग सफलतापूर्वक नै पार गऱ्यौँ। तर अब थर्ड वेभ पनि आउँदैछ, त्यसको लागि चाहिँ अब सबै टिम मिलेर नै अब थर्ड वेभलाई पनि कसरी ह्यान्डल गर्ने त भन्ने हामी अब सबैजना मिलेर नै काम गर्नेछौँ। एकदमै धेरै मान्छेहरू हाम्रो चाहिँ मेरो सिभिल हस्पिटल्सको भ्याक्सिनेसन प्रोग्राम थियो जुन स्वास्थ्य कार्यसँग कोर्डिनेट भएर भएको थियो। हामीले 1 हप्ताको भ्याक्सिनेसन ड्युरेसनमा चाहिँ 5481लाई चाहिँ हामीले फर्स्ट डोज लगाएका थियौँ। सो क्रममा चाहिँ एकदमै भिड अनियन्त्रित र एकदमै धेरै मान्छेहरूको भिड भए पनि कम्प्लेन भए पनि हामीले सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष अस्पतालका सम्पूर्ण कर्मचारीहरू त्यसमा एकजुट लागेर हामीले भ्याक्सिनेसन कार्यक्रम चाहिँ एकदमै बिना रोकावट चाहिँ हामीले एकदम सहज रूपमा नै अगाडि बढाएका थियौँ। त्यो एउटा टिम युवामुडाको चाहिँ एउटा ज्वलन्त उदाहरण भन्न चाहन्छु म। त्यति बेला किनभने हामीले असाइन नगरेको स्टाफहरू पनि माथि आएर
नाम लेख्ने होस्, स्टाफहरू, स्टुडेन्ट्सहरू, हाम्रो भर्खर आउनुभएका नयाँ स्टाफहरू पनि आफ्नो पुरै लगनशीलताका साथ त्यहाँ म्यानेज गर्नुमा लाग्नुभएको थियो। त्यही भएर हामीलाई यस्तो ठुलो समस्या आइपुगेन। मन्तव्यकै क्रम अब म चाहिँ आफ्नो डिपार्टमेन्टको बारेमा केही भन्न चाहन्छु। हाम्रोमा चाहिँ हालै अहिले नयाँ मेसिन आएको छ प्रिन्टर, जुन हाम्रो पुरानो प्रिन्टरबाट चाहिँ हाम्रो कन्टिन्युस फिल्म लस भइरहेको थियो र इमेज क्वालिटी पनि लो भइसकेको थियो। यो नयाँ प्रिन्टर ल्याउनुमा चाहिँ हाम्रो 8-10 र 10-12 फिल्म युज हुन्छ, जुनबाट चाहिँ हाम्रो इमेज क्वालिटी पनि राम्रो छ। प्लस पहिलाको फिल्मको कम्पेरिजनमा 14-17 भन्दा अलिक चिप प्राइसमा पनि हामीलाई फिल्म आउने हुनाले यो चाहिँ हाम्रो राम्रो नै हो। अनि रिडरमा पनि एउटा टेक्निकल प्रब्लम आइरहेको थियो। इन दिस 100 डेज हामी चाहिँ इन्जिनियरलाई रिक्वेस्ट गरेर 2 टाइम्स सर्भिसिङलाई बोलायौँ। सो त्यो प्रब्लम पनि अहिले चाहिँ हाम्रो केही हदसम्म कम भएको छ। एन्ड अहिले 100 डेजमा जुन हामीले कोभिड केस हेऱ्यौँ त्यसमा कोभिड नन कोभिड सबै गरेर टोटल केस चाहिँ हाम्रो 2080 क्रस भएको छ, जुनमा एराउन्ड 1000 प्लस चाहिँ हाम्रो कोभिड केस नै हो एक्सरेको, जसले जुनमा मेन हाम्रो कोभिड केसमा भनेको एक्सरे इज द इम्पोर्टेन्ट बेसलाइन भएको हुनाले जुनबाट फर्स्ट हाम्रो कोभिड हुँदाखेरि चेस्टमा इन्फेक्सन हुने भएकाले प्रायः पेसेन्टहरू चाहिँ हाम्रोमा चेस्ट एक्सरेलाई नै आउँथ्यो। अनि तिनीहरूलाई पनि हामीले सुविधा दिइरहेका छौँ, जुन इन पेसेन्ट होस्, आउट पेसेन्ट होस्, सेल्फ आएको होस्, इमर्जेन्सीबाट आएको होस्, उहाँहरू सबैलाई हामीले पनि सेफ्टी मेजर्स युज गरेर उहाँलाई सर्भिस दिइराखेको छौँ। एन्ड आशा छ हामीले अब कमिङ अफ डेजमा पनि यस्तै सर्भिस दिइराख्नु सकौँ। त्यति भन्दै म मेरो मन्तव्य सघाउँछु। सर्भिस इज माइन। थ्याङ्क यू। First of all, I would like to very congratulations to our own Mr. Rajan Meghata Joshi for successfully completing 100 days of challenging time period. I really think it is a very challenging time period. It is because it is in the COVID time period. Once again, I am Ravina Ganesh, Department Head of the Laboratory Department. Talking to my department, in our department, Amroma Department Head Kuruma, and me as acting as a lab incharge, but also we do have patronage Dr. Rakesh Pathak, and also we have a dedicated lab assistant, lab technician team, which include the Ivamura lab team, and I hope we help in the making the team of the Ivamura team by our lab team. हामीले यो कोभिड टाइममा हुन त लास्ट कोभिड टाइममा पनि हामीले ल्याबबाट सर्भिसहरू दिइरहेको थियौँ, हामीले स्टाफ कलेक्सनहरू गरिरहेको थियौँ। यो टाइममा पनि हामीले वी ल्याब स्टाफहरूले एनी टाइम पिसिआरको लागि स्टाफ कलेक्सन गर्ने र सँगसँगै पिसिआर मात्र नभइकन हामीले कोभिड एन्टिजेन पनि गऱ्यौँ, जसले गर्दा अपरेसन गर्नलाई अलिक छिटो सरितो रिपोर्ट भयो। त्यसै गरी कोभिड एन्टिबडी पनि गऱ्यौँ, जसले गर्दा कोभिड भइसकेपछिको एन्टिबडीको स्ट्याटस हेर्न धेरै सजिलो भयो र धेरै पेसेन्ट पनि हाम्रोमा कोभिड एन्टिबडीको लागि आइरहेको थियो। त्यसै कोभिड एन्टिजेन पनि सक्सेसफुली नै रनिङ भयो जस्तो लाग्छ, जो पिसिआर पनि हाम्रोमा सक्सेसफुली नै रनिङ भएको छ। अब ल्याबमा टेस्टको कुरा गर्ने हो भने जेनरली सबै टेस्ट त हामीले गरि नै रहेको छ, सबैलाई थाहा नै छ यो कुरा। हामीले सकेसम्म एउटा मेडिसिन ल्याबलाई चाहिने सबै सम्पूर्ण जति पनि टेस्टहरू छ सबै गरिरहेको छौँ हामीले। तर पेसेन्टको चाहिँ पेसेन्ट प्लस डक्टर्सको चाहिँ के कम्प्लेन आउँछ भने स्पेसल टेस्टहरू जस्तै थाइरोइडहरू, स्पेसल थाइरोइडहरू, अनि भिटामिन डीहरू, क्यान्सर मार्कर्सहरू हाम्रोमा किन नभएको त्यो कम्प्लेन चाहिँ आइरहन्छ कि। तर हामी चाहिँ त्यो पहिलाको म्यानेजमेन्टलाई त हामी धेरैपल्ट नै रिक्वेस्ट गरेका थियौँ, तर त्यो कम्प्लिट भएन। तर अहिलेको चाहिँ हामीलाई एकदम प्राउड फिल भइरहेछ कि वी आर सक्सेसफुल फोर हामीले क्लियरको लागि कुरा गरेछौँ र हामीले क्लियर आउँछ भने हामीले पेपर पनि मिलाइसकेका छौँ। विदिन द 2 to 3 months क्लियर हामी गर्ने गर्छौँ। यसले गर्दा के प्रब्लम सल्भ हुन्छ भने अब थाइरोइडको टेस्टहरू युजली हामी आउट स्पेसल टेस्टहरू जहिले पनि 2 दिनपछि आउनु, 3 दिनपछि आउनु, या त पेसेन्टलाई हाम्रोमा हुँदैन भन्ने प्रब्लम आउँदाखेरि चाहिँ पेसेन्टले त्यसो भए हामी अरू टेस्ट पनि बाहिर नै गर्छौँ, यहाँ गर्दैनौँ भन्ने त्यो प्रब्लम आउँथ्यो हामीलाई। अब हामीले पेसेन्टलाई फोर्स पनि गर्न सक्दैनथ्यौँ, यही गर्नुपर्छ भनेर हामी बाध्य थियौँ बाहिर पठाउन। तर अहिले चाहिँ त्यो प्रब्लम सल्भ हुन्छ भन्ने आशा छ। अब यो क्लियर राख्ने क्रममा चाहिँ मलाई के भन्न मन लाग्थ्यो भने मिक्स रियाक्सनहरू आइरहेको छ फ्रम द म्यानेजमेन्ट टिम एन्ड फ्रम द कलिग अथवा फ्रम द स्टाफबाट चाहिँ कस्तो भने धेरै मान्छेहरू most of the स्टाफहरू ह्याप्पी वी आर टेकिङ द क्लियर, बट कसैले चाहिँ के पनि भनेको छ भने किन रिस्क लिने, स्याम्पल आउँछ किन रिस्क लिने पनि भनेको छ।
तर मलाई लाग्छ रिक्स लिन पर्छ जस्तो लाग्छ, किनभने एउटा भनिन्छ नो पेन एन्ड नो गेन। मलाई रिक्स लिन मन छ बिकज फर द बेटरमेन्ट अफ द युवामरा ल्याब, फर द बेटरमेन्ट अफ द युवामरा हस्पिटल। र इट इज अल्सो द निड्स अफ द टाइम एन्ड इट इज अल्सो द डिमान्ड्स अफ द टाइम एन्ड इट इज द म्याटर अफ द नेम एन्ड द फेम अफ द हस्पिटल एन्ड द स्टार्ट वर्किङ हियर इन द हस्पिटल इटसेल्फ। कलेजका सञ्चालक समितिका सरहरू, व्यवस्थापन समितिका सर म्यामहरू, यहाँ उपस्थित सम्पूर्ण इन्चार्जहरू, पत्रकार दाइहरू लगायत उपस्थित सम्पूर्णमा सर्वप्रथम मेरो हार्दिक अभिवादन। ट्रान्सपोर्टेसन डिपार्टको इन्चार्ज, सर्वप्रथम मलाई यस कार्यक्रममा आफ्नो डिपार्टको विषयमा र हस्पिटलको विषयमा सानो कुरा राख्ने मौका दिनुभएकोमा हस्पिटल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म मेरो आफ्नो विषयमा मात्र केन्द्रित रहेर सानो कुरा राख्न चाहन्छु। कुनै पनि संस्थालाई आफ्नो गन्तव्यमा पुग्न एउटा उद्देश्य लिएको हुन्छ। सो उद्देश्य पुरा गर्न टिमवर्कको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। जसरी मानव शरीरमा टाउको रौँदेखि लिएर खुट्टाको औँलासम्मको आफ्नो भूमिका रहेको हुन्छ, त्यसरी नै यस अस्पताललाई गन्तव्यमा पुर्याउन सबै डिपार्टको महत्त्वपूर्ण भूमिका रहन्छ। आजसम्म अर्थात् 100 दिनसम्म आइपुग्दाखेरि इन्चार्ज मिटिङ 4 पटक भएको। सो बैठकबाट विशेष गरी कोरोनाको बिरामीहरूलाई उपचारको लागि कसरी व्यवस्थापन गर्ने, सबै डिपार्टले कसरी आफ्नो भूमिका निर्वाह गर्ने र एकले अर्कोलाई कसरी समन्वयकारी ढङ्गले सहयोग आदान प्रदान गर्ने भन्ने विषयमा बैठक केन्द्रित रहेको पाइयो। जुन कार्यले गर्दा कोरोनाका बिरामीलाई उचित व्यवस्थापन गर्न सहयोग पुग्नुका साथै उद्देश्य अनुरूप सफलता प्राप्त भएको महसुस भएको छ। यसै सिलसिलामा वैशाख 16 गतेबाट लकडाउन सुरु भयो। पुनः फेरि पुरानो मारुति भ्यान एम्बुलेन्स एकदम काम लाग्यो। स्टाफ गाडीमा बिहान 9 बजेदेखि 5 बजेसम्म ड्युटी गरिरहेकोमा यसलाई बढाएर बिहान 6 बजेदेखि बेलुकी 8 बजेसम्म स्टाफहरू लिन जान र पुर्याउन जान समय बढायौँ। यसका लागि कलेजमा काम गर्ने चालक सुमन खड्कालाई समेत ड्युटीमा बोलायौँ। यसरी बिहान बेलुकी ड्युटीमा आउने स्टाफ लगायत डाक्टरहरू ल्याउन र पुर्याउन सहज वातावरणको सृजना भयो। अर्कोतर्फ कोरोनाको भयावहको समयमा एम्बुलेन्सको व्यवस्थापन गर्न कठिन जस्तै भइसकेको थियो। एकतर्फ कोरोनाको जटिल प्रकारका बिरामी रिफर हुँदा 4-5वटा अस्पतालहरूमा सम्म डुलाउन पनि ठाउँ नपाएको अवस्था र अर्कोतर्फ कोरोना नभएका बिरामीहरूलाई समेत सोही एम्बुलेन्समा राखेर अन्त हस्पिटल अथवा घर पुर्याउनु पर्ने स्थिति थियो। कहिलेकाहीँ एकैपल्ट 2-3वटा बिरामी रिफर हुँदा एम्बुलेन्स नपाएर समस्या हुँदा अन्य एम्बुलेन्सलाई समेत बोलाएर बिरामी लानुपर्ने स्थिति पनि आइपऱ्यो। यस्तो अवस्थामा एम्बुलेन्स चालक सङ्घका साथीहरूले पनि धेरै सहयोग गरेको देखियो। त्यसैले एम्बुलेन्स चालक सङ्घका साथीलाई पनि म धन्यवाद दिन चाहन्छु। 2078 सालको सुरुवाती समयदेखि नै यस अस्पतालको ट्रान्सपोर्टेसन डिपार्टलाई मैले एउटा दुःखद समयको रूपमा लिएको छु। किनभने जेठ 8 गतेमा आफू स्वयं कोरोना पोजिटिभ आएर 16-17 दिन घर बस्नु परेको। सोही दिन एम्बुलेन्स चालक मनोज प्रजापति बाइक एक्सिडेन्ट भएर अस्पताल भर्ना हुनु परेको र आजसम्म पनि ड्युटी आउन नसक्नु। भोलिपल्ट 9 गते युवापुरा कलेजमा कार्यरत चालक बुद्धिबहादुर बमनुको केएमसी अस्पतालमा निधन हुनु आदि कारणले चालकको अभाव भएका कारण तत्काल जेठ 10 गतेबाट यसै अस्पतालमा सिक्युरिटी गार्डमा कार्यरत शङ्कर पाठकलाई एम्बुलेन्स चालकमा नियुक्ति गरेको। लगतै 20 दिनपछि जेठ 29 गते मध्यपुर अस्पतालमा सिटी स्क्यान गराउन जाने क्रममा राधेराधे चोकमा साइकल यात्रीले बाटो काट्दा एम्बुलेन्सले ठक्कर दिई साइकलमा रहेको बाबु छोरा घाइते भई 3 दिनसम्म मध्यपुर अस्पतालमा भर्ना गरी
र फेरि 2 दिन हाम्रै अस्पतालमा राखेर डिस्चार्ज गरी पठाएको आदि घटनाहरूले गर्दा ट्रान्सपोर्टेसन डिपार्टमेन्टमा ठुलो क्षति भोग्नु परेको पनि यस सभामा राख्न चाहन्छु। यसै क्रममा एम्बुलेन्स एक्सिडेन्ट भएको समयमा मध्यपुर अस्पतालसम्म पुगी मध्यपुर अस्पतालका डाक्टर र घाइतेका पक्षका बिरामीका आफन्तहरूसँग समन्वयकारी भूमिका निर्वाह गर्नुहुने डाक्टर महेश र मेट्रोन म्याम साथै पुरानो ठुमी स्थित प्रहरी चौकी गएर एम्बुलेन्स र चालक शङ्कर पाठकलाई छुटाउन सहयोग गर्नुहुने मनिता म्यामलाई पनि धन्यवाद दिन चाहन्छु। अन्तमा यस अस्पताललाई कोरोनाको भयावहको अवस्थामा पनि आफ्नो स्वास्थ्यको परवाह नगरी दिनरात खटेर सेवा गर्नुहुने सम्पूर्ण सरहरू, रक्षकहरू, स्टाफहरू लगायत इन्चार्जहरू अनि म्यामहरूलाई नमन गर्दै अबका दिनहरूमा पनि अस्पताललाई उचाइमा पुर्याउनको लागि आइपरेका समस्याहरूसँग जुट्दै अघि बढ्न ट्रान्सपोर्टेसन डिपार्ट सधैँ तत्पर रहेको कुरा विश्वास दिलाउन चाहन्छु। साथै जेठ 9 गते बित्नुभएका यस युवामुरा कलेजका चालक बुद्धिबहादुर बम्मुनुलाई श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनलाई धैर्य धारण गर्ने क्षमता ईश्वरले प्रदान गरून् भनी मेरो सानो कुरा यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। डाक्टर युवामुरा मेमोरियल हस्पिटल ग्रीन हस्पिटलमा कार्य सहायकका रूपमा कार्यरत श्री सुरेश गणेश श्रेष्ठजीले कोभिड-19 महामारीको जोखिम र अक्सिजनको उच्चतम अभावमा अहोरात्र खटी अक्सिजन व्यवस्थापनमा तपाईँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यो प्रशंसा पत्र एवं नगद पुरस्कारबाट सम्मानित गर्दछौँ। भविष्यमा पनि अझ सशक्त र कर्तव्यनिष्ठ भई संस्थाको हित र प्रगतिको लागि समर्पण गर्नुहुनेछ हुने विश्वासका साथ सहर्ष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। राजा मृगेन्द्र जोशी, प्रबन्ध निर्देशक, डिन हस्पिटल, महेश बहादुर हवलदार, अध्यक्ष, डिन हस्पिटल। छाती रोग विशेषज्ञको रूपमा काम गर्दैछु। सर्वप्रथम यहाँ उपस्थित हाम्रा बोर्ड मेम्बरहरू सबैलाई मेरो तर्फबाट एकदमै थ्याङ्क यू छ। होइन, यो लास्ट 100 डेजको हामी यो सेलिब्रेसन गर्दैछौँ। हामी के गऱ्यौँ त यो 100 डेजमा, होइन, म्यानेजमेन्ट चेन्ज भएपछि धेरै कुराहरू नयाँ हुन्छन्। होइन, कति पुरानो कुराहरूलाई पनि त्यसलाई कन्टिन्युएसन दिने र नयाँ चिज थप्दै जाने, यो एकदमै चुनौतीपूर्ण कुरा हुन्छ। त्यो चुनौतीपूर्णमा पनि हामीले सफल भएका छौँ। लास्ट इयर पनि कोभिड थियो, त्यो बेलाको कोभिडमा र यो बेलाको कोभिडमा जस्तो कि लास्ट इयर पनि कोभिडमा हामीले कोभिडको टाइममा कोभिड राख्न सकेनौँ। हामीले धेरै प्रयास गरेको थियो त्यो बेलामा पनि, तर सफल हुन सकेनौँ। त्यो बेला हाम्रो स्टाफहरू पनि एकदमै डिमोटिभेटेड भएको थियो र तिनीहरूको पाउने पैसामा पनि धेरै कटौती भएकोले कतिजना छोडेर पनि गयो त्यो बेलामा। तर यसपालि सायद त्यो भएन जस्तो लाग्छ। हामीले पहिलाकै प्रयास जुन थियो त्यही प्रयास निरन्तर हुँदै गयो, यसपालि राख्यो र अब पनि फ्युचरमा कुनै त्यस्तो यो कोभिडै होस् या अरू कुनै महामारी आएको खण्डमा पनि हामीले धेरै कुराहरू प्रिपेरेसन गरेका छौँ। जस्तो कि नेगेटिभ प्रेसर आइसियु विथ टेम्परेचर कन्ट्रोल सहितको नेगेटिभ प्रेसर आइसियु हो। त्यो चाहिँ एकदमै स्टेट अफ द आर्ट नै भन्ने हुन्छ त्यसलाई, र त्यो हामी सक्दो त्यसलाई चलाउनुपर्छ, त्यसलाई क्यास गर्नुपर्छ कि यो भक्तपुर जिल्लामा सायद प्रथम पटक हामीले यो टेम्परेचर कन्ट्रोल सहितको नेगेटिभ प्रेसर आइसियु इस्टाब्लिस गरेको। यो धेरै ठुलो उपलब्धि हो हाम्रो लागि र यसलाई हामीले कसरी यसलाई अगाडि बढाउन सकिन्छ, सबैको यसमा सहयोग चाहिन्छ होला। सबैतिरबाट सहयोग गर्न मेरो अनुरोध पनि छ। म लास्ट 7 वर्षदेखि यो अस्पतालमा एज अ फिजिसियन र पल्मोनोलोजिस्टको काम गर्दैछु। दिन रात, होइन, बिहानदेखि बेलुकासम्म जुन बेला पनि मलाई 24 आवर्स कल आएको हुन्छ र म आजसम्म पनि एकदमै ह्याप्पिली रिसिभ गरेर त्यो बिरामीहरूलाई म्यानेज गरिरहेको छु र फ्युचरमा पनि मेरो जुन सर्भिस छ त्यसमा मलाई कसैबाट डिस्टर्ब नहोस् र म यस्तै कन्टिन्यू गर्न पाऊँ भनेर मेरो आशा पनि छ। जतिसम्म सकिन्छ म युवामुरासँग अट्याच हुन चाहन्छु। एकदमै लगाव छ मेरो, होइन, युवामुरा मेमोरियल हस्पिटलसँग र फ्युचरमा पनि मेरो सर्भिसमा कुनै कमी आउँदैन, मेरो तर्फबाट कुनै कमी आउँदैन भने म प्रतिज्ञा पनि गर्दैछु। होइन, अब हाम्रो यो मेडिकल अफिसरहरू एकदमै चाँडै चेन्ज हुने गर्छन्, होइन, एकदमै फ्रिक्वेन्ट चेन्ज भइरहेको हुन्छ। त्यस कारण हामीलाई एकदम नयाँ मान्छे आयो भने त्यसलाई सिकाउन हरेक हस्पिटलको आफ्नो रुल हुन्छ, कति सेम हुन्छ, कति डिफ्रेन्ट हुन्छ।
त्यो सबैमा भिजाउन होइन एकदमै कसरी यसमा हाम्रोमा सिस्टममा आउँछ त त्यो सबै प्रयास हाम्रो भइरहेको हुन्छ। हाम्रो महेश सर जुन कि यसमा धेरै लामो समयदेखि काम गर्नुभएको छ, उहाँको एकदमै ठुलो योगदान छ यो मेडिकल अफिसरदेखि लिएर इमर्जेन्सी ओपिडी म्यानेजमेन्टमा। उहाँलाई एकदमै थ्याङ्क यू भन्नुपर्ने हुन्छ हाम्रो तर्फबाट। अनि अब यस्तै गर्ने क्रममा मैले के भन्न चाहन्छु भने जति पनि कुनै मान्छे अब यहाँ आउँदाखेरि केही इन्टेन्सन लिएर आउँछ, सबै राम्रो इन्टेन्सनसँग काम गरोस्। र हाम्रो ल्याब इन्चार्जले पनि अब नयाँ नयाँ टेस्टहरू पनि ल्याउँछु भन्नुभएको छ, त्यो पनि एउटा धेरै पोजिटिभ चिज हो यो हाम्रो हस्पिटलको लागि। सायद फ्युचरमै चाँडै नै हामीले त्यो देख्न पाऊँ होइन क्लियर आएको होइन। अर्को कुरा अब यो कोभिड स्टार्ट गर्दाखेरि मेट्रो म्यामले धेरै कुरा भन्नुभयो होइन, एकदमै गाह्रो थियो होइन, एकदमै च्यालेन्जिङ थियो होइन। अक्सिजन घट्नेदेखि लिएर सबै कुराहरू होइन, नयाँ बिल्डिङ स्टार्ट गरेर गर्ने कि पुरानैमा गर्ने कि त्यो सबैमा म एकदमै क्लोजली इन्भल्भ भएर हाम्रो डाइरेक्टर सर म्यानेजिङ डाइरेक्टर सरलाई एकदमै सपोर्ट गरेको छु र फ्युचरमा पनि यस्तै केही भयो भने म सपोर्ट गर्दै जानेछु होइन। र जति पनि हस्पिटलमा एडमिसन भयो सिभियर केसेसहरू पनि आयो होइन, तर हामी सिभियर केसेसहरूलाई पनि इभन आइसियु नभए पनि त्यो कोभिड आइसियु स्टार्ट नगरेको भए पनि हामीले तिनीहरूलाई वार्डमै म्यानेज गरेर मोर्टालिटी लगभग 0 नै भने हुन्छ। त्यो एकजना पेसेन्ट मात्रै एक्सपायर भएको हो, त्यो पनि डिफ्रेन्ट कारणले 94 इयर्स अफ एज कार्डियक प्रब्लमदेखि लिएर धेरै कुरा भएकोले त्यो पेसेन्ट एक्सपायर भएको हो होइन। लगभग हाम्रो मोर्टालिटी 0 नै थियो र सबै पेसेन्टलाई ह्याप्पिली हामीले यहाँबाट डिस्चार्ज गरेका छौँ। यो ठुलो उपलब्धि यो 100 डेजको म यसलाई सम्झिन्छु र फ्युचरमा पनि यस्तै राम्रो होस् भन्ने मेरो आफ्नो शब्द टुङ्ग्याउन चाहन्छु। प्रदान गर्न गरेकोमा यस हस्पिटलमा म हृदयदेखि नै एकदम आभार व्यक्त गर्न चाहन्छु। म यो हस्पिटलमा एउटा फ्यामिली जस्तै नै सेवा गरेको छु र गर्न पनि अहिले पछिको दिनहरूमा पनि विश्वस्त छु। र यसमा हाम्रो बोर्ड मेम्बरज्यूहरूले र सबै सम्पूर्ण यहाँ कार्यरत स्टाफहरूले धेरै नै मद्दत गर्नुभएको छ र यो मद्दतले गर्दा नै यो युवामुडा हस्पिटललाई हामीले थप सुविधाहरू फ्युचरको दिनमा थप्दै जाने र सेवा अझ राम्रो पुर्याउने छौँ भने विश्वस्त छु। यसको लागि म सम्पूर्ण स्टाफ म्यानेजमेन्ट टिमहरूलाई धन्यवाद दिन चाहन्छु र आग्रह गर्न पनि चाहन्छु कि यो युवामुडा हस्पिटल हाम्रो एउटा परिवार हो र परिवार एक टिमले एक जनाले सबैले आफ्नो ठाउँबाट मेहनत गर्यो, परिश्रम गर्यो र राम्रोको सोच लिएर हिँड्यो। केही भए बाधा अड्कलहरू काम गर्ने समयमा आउँछ, तर त्यसलाई हामीले पन्छ्याएर हिँड्नुपर्छ। त्यसको हामीले सबै मिलेर त्यसलाई सफलताको साथ अगाडि लिएर बढ्नुपर्छ भन्ने म दृढ सङ्कल्प पनि गर्छु। र अहिलेसम्म मैले जुन पनि परिवार पेसेन्टलाई आफ्नो फ्यामिली जस्तै प्रयोग एउटा भनाइ पनि छ इङ्ग्लिसमा, ए गुड डक्टर ट्रिट द डिजिज बट ए ग्रेट डक्टर ट्रिट द पेसेन्ट। So if you only treat the patient, if you treat only the disease, it's not very efficient. If you have to treat the patient, that patient always come to your hospital and with you, with your all family, your relatives and everybody. So this motto is very necessary for all the physicians. And यसमा सम्पूर्ण हाम्रो म्यानेजमेन्ट टिमहरूले इभन द 100 दिनको यो जुन हाम्रो कम्प्लिसन गर्नुभयो यस्तो कोभिडको पिरियडमा म राजु सरलाई एकदम हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु कि उहाँ यो यस्तो अप डाउनको सिचुएसनमा पनि कोभिडलाई म्यानेज गर्नुभयो, कोभिड सञ्चालन पनि गर्नुभयो, सफलता पनि पाउनुभयो र हामीले ओपिडी पनि सेवा एक दिन पनि बन्द गरेन। कोभिड नन कोभिड सबै लिएर हामीले सेवा प्रदान गरेका छौँ। इमर्जेन्सीदेखि लिएर आइसियु सबै सेवा हामीले आइसियु नभए पनि क्रिटिकल केयर पेसेन्टहरूले पनि हामी म्यानेज गरेका छौँ र यो चाहिँ हाम्रो हस्पिटलको एउटा उपलब्धता छ र म भविष्यमा युवामुडा हस्पिटललाई एउटा नमुनाको रूपमा देख्न चाहन्छु, किनभने हाम्रो मेडिकल टिम एकदम स्ट्रङ छ, यसलाई राम्ररी लिएर हिँड्यो र हाम्रो म्यानेजमेन्ट टिमहरू पनि एकदम मद्दत गर्ने हेल्पफुल हुनुहुन्छ। उहाँहरू जुन पनि कामलाई एकदमै अहिले एकदम पोजिटिभ लिएर अगाडि बढ्ने क्रममा हुनुहुन्छ, जसले गर्दा म एकदम धेरै खुसी छु र अगाडि दिनमा हाम्रो हस्पिटल एउटा बेस्ट ट्रिटमेन्ट दिने एउटा भक्तपुरमा एउटा नमुनाको रूपमा होस् भनेर म चाहन्छु र यही बोल्दै म आफ्नो दुई गर्छु। सबैलाई आज म धन्यवाद दिन चाहन्छु। हुन त आजको शीर्षक छ डाक्टर युवामुडा हस्पिटलको 100औं दिन, तर म भन्न चाहन्छु
23 वर्षभित्रको 100 दिन, त्यसभित्रको 13 वर्ष, त्यसभित्रको पनि 5.5 वर्ष। किनकि म मेमोरी गराउन चाहन्छु कि आज युवा मोरा हस्टेल स्थापना भएको करिब 23 वर्ष भयो। त्यसभित्र हामी युवा मोरा कलेज अफ हेल्थ साइन्स लिएर उपस्थित भएको आज करिब 13 वर्ष भयो। र त्यसको बिचमा पनि व्यवस्थापनको एउटा केही सानो पाटो हामीहरूले एउटा छुट्टै रूपमा हेर्नुपर्ने विद्यमान थियो। त्यो 5.5 वर्ष बितेपछिको हामीले नयाँ उत्साह र नयाँ सोचका साथ यस युवा मोरा हस्पिटललाई हामी फेरि यही टिमले नै अगाडि लाने उद्देश्यको साथ, नयाँ सोचको साथ अगाडि बढेको आज 100औं दिन भयो। र यही 100 दिनको हिसाबमा हामी टिम युवा मोरा भनेर अगाडि आएका छौँ। यसका लागि हाम्रा यो सबै युनिटबाट यो 100 दिनमा सबै युनिटबाट भएको जुन प्रगतिहरू छ, जुन उत्साह छ, जुन योगदान छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। जस्तै अक्सिजनको व्यवस्थापनको लागि हुन त म हस्पिटलमा डाइरेक्ट इन्भल्भ नभए पनि राजु सरकै कार्यकक्षको सँगै मेरो पनि कार्यकक्ष भएको हुनाले हस्पिटलका धेरै दैनिक क्रियाकलापहरू मैले पनि नजिकबाट बुझ्ने मौका पाएको छु। तपाईँहरूसँग डाइरेक्ट प्रत्यक्ष रूपमा संलग्न नभए पनि म सँगै बसेको हिसाबले र सहकर्मीको हिसाबले मैले धेरै कुराहरू अनुभव गर्ने मौका पाएको छु। त्यसमा करिब दिनमा 4-5वटा समेत मिटिङ भएको पनि मैले सुन्न र देख्न पाएको छु। र त्यसैको उपलक्ष्यमा यो हाम्रो दोस्रो कोभिडको सुरु पनि भयो र जुन त्यस बेलामा हामीले हस्पिटलको पुनः म्यानेजमेन्ट सम्हाल्नु पर्ने एउटा बाध्यात्मक स्थिति पनि आएको थियो। त्यसमा सबै युनिटबाट जुन सहयोग भयो, स्पेसल्ली अक्सिजनको रूपमा जुन हाम्रो म्यामले चाहिने, जुन अहिले सम्मानित पनि हुनु भइसकेको छ सुरेश भाइ र चण्डिका म्यामले पर्सनली रूपमा पनि अक्सिजन उपलब्ध गराउने रूपमा जति सहयोग गर्नुभएको छ त्यसको लागि म हस्पिटलको व्यवस्थापन समितिको तर्फबाट पुनः धन्यवाद दिन चाहन्छु। हुन त हस्पिटलका गतिविधिबारेमा मेट्रो म्यामले र सबै युनिटका इन्चार्जज्यूहरूले आफ्नो कुराहरू भन्नुभयो, कतिले समस्याको हिसाबमा, कतिले समाधानको हिसाबमा। जस्तै हाम्रो चालक ज्यूले पनि भन्नुभयो कि जुन कोभिडको अवस्थामा आइपरेको जुन एम्बुलेन्सको समस्या आइपरेकोमा पनि सम्पूर्ण पक्ष मिलेर जुन सहज रूपमा चाहिँ त्यसको व्यवस्थापन गर्न सक्यौँ, त्यो पनि एउटा कुशल व्यवस्थापन हो। यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र मलाई यहाँ सम्झिन मन लाग्यो जुन डाक्टर नवीन प्रकाश शाहज्यूले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ। युवा मोरा हस्पिटल मेरो कर्मथलो हो, यसलाई म छौन्जेलसम्म यसको उत्तर प्रगतिको लागि म सदैव तयार रहनेछु भन्नुभयो। र शैलेन्द्र डाक्टर साहबले पनि दृढ सङ्कल्प जुन जाहेर गर्नुभएको छ त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र डाक्टर महेश चौहान यस हस्पिटलको एउटा पिलरको रूपमा हालसम्म उपस्थित हुनुभएको छ, जसले कलेजको स्थापना कालदेखि नै पनि उहाँले निरन्तर सहयोग उपलब्ध गराउँदै आउनुभएको छ। र मेडिकल अफिसरको रूपमा सायद उहाँभन्दा पुरानो मान्छे अरू कोही पनि हुनुहुन्न। त्यसकारण यो अहिलेको यस घडीमा म उहाँको उच्च योगदानको पनि कदर गर्न चाहन्छु। त्यस्तै अन्तमा आजको यस 100 दिनको उपलक्ष्यमा सम्पूर्ण टिमहरूका मान्छे के अरे साथीहरूले जुन जोस उमङ्ग ल्याउनु भएको छ, हामीले त एउटा के हो नि, हाम्रो युवा मोराको बारेमा हामी आफैले एउटा वृक्ष रोपेका छौँ। त्यसलाई मल जल गर्नुहोस्, फलाउनुहोस्, फुलाउनुहोस् र बाँडेर खानु। अरू मेरो भन्नु केही नै छैन। र अन्तमा म के भन्न चाहन्छु भने स्थापना कालदेखि नै हाम्रो यस युवा मोरा कलेज अफ हेल्थ साइन्समा चालकको रूपमा काम गर्नुभएको बुद्धि भवनको असामयिक निधन भएको प्रति म साह्रै दुखित छु। र हाम्रो यस युवा मोरा टिम पनि धेरै दुखित छ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु र उहाँको परिवारप्रति पनि दुःख व्यक्त गर्न चाहन्छु। र हाम्रो व्यवस्थापनको टोलीले उहाँको जुन अहिले भएको खर्चको सम्बन्धमा
संस्थाको तर्फबाट र उहाँको हामीले इन्सुरेन्स र सञ्चय कोषको पनि व्यवस्थापन केही गरेको छौँ। त्यसको लागि हामी भोलि या पर्सिदेखि उहाँको डकुमेन्ट लिएर त्यसको लागि अघि बढ्नेछौँ भन्ने म दुःख व्यक्त गर्दै यो भन्न चाहन्छु। र अन्त्यमा 100 दिन होइन, हजारौँ दिन, वर्षौँ यसरी नै यही टिमको सहयोगमा निरन्तर अघि बढ्न पाऊँ। धन्यवाद। चाहिँ जान्दै 100%को आशीर्वाद सफल छ, गर्व महसुस भएको छ। धेरै कुराहरू यहाँ राखिसक्नु भएको छ सबैले। हाम्रो प्रयास 23 वर्षसम्म निरन्तर जारी नै थियो र यो जुन अहिले 100औं दिन हामीले यो कोभिडको सन्तासमा हामीले आफ्नो हस्पिटल डेभलपमेन्टको लागि, पेसेन्टलाई केयर गर्नको लागि जुन प्रयास गऱ्यौँ, त्यो प्रयास अझ सुदृढ रूपमा हाम्रो प्रयास जारी छ भन्ने मैले बुझेको छु। र यो प्रयासलाई सफल बनाउनको लागि यहाँहरूको डेडिकेसन, यहाँहरूको फ्रन्टलाइनमा बसेर गर्ने सेवाबाट नै यो सम्भव हुने पनि मैले बुझेको छु। त्यसकारण इभामोरा हस्पिटललाई यहाँहरूले आउँदा दिनहरूमा अझ व्यवस्थित, अझ विकसित रूपमा अगाडि बढाउनको लागि यो सम्पूर्ण डाक्टर साहबहरू भयो, तपाईँहरू भयो, टिम इभामोरा भन्छौँ हामी को सहयोग, साथ, सुझाव सबै हुने भावनाले यो सम्पूर्ण चिजहरूले, सम्पूर्ण कुराहरूले चाहिँ यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। 23 वर्षसम्म प्रयास जारी छ। अब 2 वर्ष मात्र बाँकी छ हाम्रो सिल्भर जुबली मनाउनको लागि। सायद मलाई विश्वास छ 25औं वर्षमा हामी चाहिँ प्रयास जारी होइन कि यस इभामोरा भन्ने एउटा ठुलो लोगोको साथ अगाडि बढ्न सक्षम हुनेछौँ। यहाँ अघि अन्य कुरा राख्दै समयअनुसार बोर्ड अफ डाइरेक्टरले गर्नुपर्ने मेसिनरीको पार्टहरू भयो, यहाँहरूको सेवा सुविधाको लागि कुराहरू भयो, हामी चाहिँ आफ्नो कर्तव्य ठानी त्यसलाई यहाँहरूको मागलाई चाहिँ सकेसम्म चाहिँ पुरा गर्ने जमर्को गर्नेछु, प्रयास गर्नेछु भन्ने कुराहरू राख्दै पुनः एकचोटि यहाँहरूलाई चाहिँ यो कोभिड सन्तासमा पनि यहाँहरू फ्रन्ट लाइनमा बसेर दप्नुभयो, इभामोराको नाम अलिकति अगाडि बढाइदिनु भयो, त्यसको लागि म यहाँ सबैलाई बढाइ दिँदै धन्यवाद ज्ञापन गर्दै म 3 शब्द यस कोभिड महामारीका बीच कोभिड सङ्क्रमित भएर निको भइसकेका बिरामीहरूमा पनि रहेका छौँ, जुन तपाईँले नेटफ्लिक्स देखिसक्नु भएको छ। हामी कार्यक्रमको करिब अन्ततिर आइसकेका छौँ र मेमोरियल हस्पिटलका म्यानेजिङ डिरेक्टर श्री राजु मृगेन्द्र जोशीजीलाई हार्दिक अनुरोध गर्दछु। बोल्नु पनि आउँदैन, त्यति म प्रयास गर्नेछु। किनभने यहाँका सबै साथीहरू, मेरा कर्मचारी मित्रहरू सबैले राम्रोसँग दिनु गरिसक्नुपर्छ। र जुन एउटा उद्देश्यले हामी अगाडि बढेका छौँ, त्यो उद्देश्यको पहिलो खुड्किलो हो यो हाम्रो 100 डेज भनेको। अहिले पहिले चाहिँ एउटा ठुलाइदिन अघि कलेजका अध्यक्षले भनिसक्नु भएको छ कि हाम्रो प्रयास जारी छ। र मैले त्यहाँ के राखेन भनेदेखि आइडेन्टिटी मैले त्यहाँ के राखेन भने सँगै जिउनको लागि हाम्रो प्रयास जारी छ। हामी सबै सँगै जिउनुपर्छ। एक्लो जिएर त कसैलाई के पाइन्छ? एक्लै त जुनसुकै दबाउनु जिरहेको छ। तर समाजमा हामी जिउनु छ भनेदेखि हाम्रो योगदान जुन कर्तव्य हामीले दिइरहेको छौँ त्यसलाई चाहिँ हामीले चाहिँ पूर्ति गरेर हाम्रो योगदान हामीले चाहिँ फलफाप गर्न सकेको खण्डमा अथवा चाहिँ हाम्रो दायित्व हामीले निभाउन सकेको खण्डमा मात्र भोलि हामी साँच्चीकै टिममा हुनेछ। हुन त यो 100 दिनमा मैले धेरै परिवर्तन पाइरहेको थिएँ। अघि सिराना भाइले भनिसक्नु भयो, इन्चार्जको 4 चोटि बैठक भयो, त्यो बाहेक हामी धेरै बैठक गएको थियो। त्यो चारपटक बैठक भने 7को बैठकमा जुन अनुभव भयो त्यसलाई चाहिँ क्रमिक सुधारको रूपमा मैले लिइरहेको छु। र मलाई विश्वास छ तपाईँहरूले मलाई भोलि आएर मलाई चाहिँ निराश नहुनु हुने छैन। किनभने मेरो घर भनेको तपाईँहरू हो। अहिले चाहिँ इन्चार्जको रूपमा तपाईँहरू अगाडि आइराख्नु भएछ। तर तपाईँहरूले चाहिँ जुन आफ्नो डिपार्टमेन्टलाई यो एउटा चाहिँ नेगेटिभता सिकाएर, जुन चाहिँ आफ्नो कर्तव्य बोध गराएर, जुन हामीले चाहिँ कोभिडलाई चाहिँ हामीले चाहिँ राम्रोसँग जित्न सक्यौँ भनौँ न हाम्रो हस्पिटलले,
त्यो चिजमा तपाईँहरू सबैको त्यतिकै भूमिका छ र म भन्ने गर्दछु यहाँ चाहिँ चाहे डक्टर होस् चाहे स्विपर होस् तपाईँहरू सबैको त्यतिकै भूमिका छ। त्यस कारण चाहिँ नि यो एउटा चाहिँ साइकलमा कुनै चिजको अभाव भयो भने त्यो चाहिँ पुरा हुँदैन। त्यसको सबै त्यतिकै इम्पोर्टेन्ट छ। म सबै डाइरेक्टरज्यूहरूलाई अनुरोध गर्न चाहे कृपया उहाँहरूको चाहिँ नि त्यागको सम्मानमा एकचोटि ताली बजाइदिनुहोस्। आई थ्याङ्क यू भेरी मच टिम योमरा। तपाईँहरूबाट मैले धेरै कुरा सिकेँ, अझै सिक्नु बाँकी छ। अब यहाँ मैले यो टिममा मैले के राखिरहेको छु भने एउटामा चाहिँ मह अर्कोमा चन्द्र होइन। मह चन्द्र भनेको त्यति सुहाउँदैन। जुनसुकै कारखानामा जुनसुकै अवस्थामा एउटा चाहिँ कारखाना आउँछ त्यसलाई चाहिँ मचन्द्र अथवा चाहिँ मधुमास अथवा चाहिँ हनीमुन पिरियड। यो 100 डेज हाम्रो लागि हनीमुन पिरियड हो। त्यस कारण एउटा हनी एउटा मनमास। अबदेखि हामीमा उहाँले सर्भिसमा सेवा हामीले चाहिँ त्यसै दिने जुन बेला चाहिँ अरूले चाहिँ हाम्रो हाँसोले चाहिँ आदि उनीहरूको चाहिँ रोगमा चाहिँ मिलाउनुहोस्। त्यो त्यस कारण चाहिँ सर्भिस स्माइल्सको लागि हामी धेरै प्रयत्न गऱ्यौँ। तर मलाई दुःख लाग्यो तपाईँहरू चाहिँ त्यति कन्जुसाइ गर्नु होला भनेर। हामीले चाहिँ म्यानेजमेन्टले यो पनि गऱ्यो, तपाईँहरू कसैले पनि एनाउन्स गर्नु भएन। आफ्नो मलाई दुःख गर्नु टिम इमामा वेलफेयर फन्ड खडा गऱ्यो भन्नुभयो कसैले छैन। हामीले चाहिँ एक्सिडेन्ट इन्सुरेन्स पनि लागू गऱ्यो भन्नुभयो कसैले। हामीले चाहिँ फ्री हेल्थ प्याकेज दियो तपाईँहरूलाई त्यो भन्नुभयो। त किन कन्जुस 25% डिस्काउन्ट चाहिँ तपाईँहरूले डेन्टलमा पाउने हुनुहुन्छ त्यो पनि चाहिँ छैन। फोयु मनी त अघि भयो, अनि पोस्ट कोभिड प्याकेजको कुरा भयो। अनि यति चाहिँ इज्जतदार समझदार अथवा चाहिँ एउटा सहयोगी भाग भएका मनकारी डाइरेक्टरज्यू हुनुहुन्छ। उहाँको छत्रछायामा मैले सिकेर तपाईँहरूलाई धेरै उन्नत गरेँ। कुनै न कुनै भूमिका कसरी निभाउँछ भनेदेखि जसरी एक ठाउँ फरक तार्नलाई अर्को ठाउँ पुग्नुलाई एउटा चाहिँ पुलको भूमिका हुन्छ, त्यस्तै मैले चाहिँ यो पुलकोमा भूमिका निभाइरहेको छु। आज चाहिँ मैले एउटा म्यानेजिङ डाइरेक्टरको हिसाबले एउटा चाहिँ बोर्ड प्लस तपाईँहरूको बिचमा मलाई आशा छ। अघि चाहिँ कलेजको स्टुडेन्ट भइसक्नुभयो, वी विल लेट इट डाउन भन्नुभयो। मलाई पनि त्यही तपाईँबाट यही विश्वास र आशका साथ म भन्न चाहेँ कि तपाईँले पनि मलाई कहिले पनि धोका दिनु हुनेछ। तपाईँहरूको सुविधाका लागि मैले चाहिँ यो क्लेम मेसिन यो महिनाभित्र आउनेछ म्याम, 2-3 महिना होइन, यो महिनाको अन्तिममा 9 गर्दैछ। 16 लाख चाहिँ हामी चाहिँ 5 लाखमा गरेर, तर चाहिँ हामीले चाहिँ दुःखको कुरा के छ भने 5 वर्षसम्म उयोसँग किने त्यही चाहिँ हामीले चाहिँ यो क्लेम मेसिन राखिसकेपछि हाम्रो चाहिँ ल्याब अपग्रेड भएर C क्लासमा अपग्रेड गर्दैछौँ। त्यो भनेको सायद चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ नाक फुलाउनु पर्ने एउटा सेक्टर त्यो हुनेछ। त्यसपछि एक्स्ट्राको प्रिन्टर पनि ल्याइदियौँ म्याम हामीले होइन। एक्स्ट्राको पहिला चाहिँ राम्रो चाहिँ प्लेट भएको थिएन, त्यसो पनि प्रिन्टरको गऱ्यो। यो हाम्रो चाहिँ एटेन्डेन्ट बहिनीहरूलाई गाह्रो होला अथवा चाहिँ उहाँहरू चाहिँ एक किसिमले पनि सहयोग हुनुहोस्। कोभिड र नन कोभिड अलग अलग चाहिँ हामीले धुनुपर्ने हुन्छ भनेर उहाँ चाहिँ कोभिडको वार्डको लागि एउटा वासिङ मेसिन पनि हामी गर्थ्यौँ। यो चिज मैले चाहिँ किन भनिरहेको भने अघि चाहिँ अध्यक्षज्यूले जुन भन्नुभयो तपाईँहरूको सुविधामा हामी कन्सै गरेन, तर तपाईँहरूले चाहिँ आफ्नो निभाउनु पर्ने कर्तव्य निभाउनु पऱ्यो। यहाँ आएपछि समय त त्यतिकै जान्छ। मैले आइडिपी म तपाईँले भन्छु समय त्यतिकै जान्छ, चाहे काम गरेर होस् चाहे चाहिँ काम नगरिकन होस्। तर काम गरेर गयो भने तपाईँहरूको चाहिँ इज्जतमा हामीलाई चाहिँ सुगन्ध बनाइदिनुहुन्छ। कृपया यहाँ अफिसमा आइसकेपछि अफिसको काममा बढी डेडिकेटेड हुनु ताकि चाहिँ रिजल्ट ओरिएन्टेड हुन्छ। यहाँ आएर चाहिँ त्यतिकै बस्यो भने टाइम त जान्छ, तर हामीले चाहिँ रिजल्ट पाउँदैन। यो चिज मा जहाँसम्म लाग्छ तपाईँहरूले चाहिँ अहिले बढीभन्दा बढी चाहिँ तपाईँहरू चाहिँ लाइक गर्नुभएछ, श्रम चाहिँ धेरैभन्दा धेरै तपाईँहरूले चाहिँ यसमा चाहिँ लगाइराख्नु भएछ। उनीहरूको लागि जुन किसिमको अहिले हाम्रो चाहिँ सरसफाइ देखिरहेको छ, जुन किसिमको एक किसिमको तपाईँहरूसँग मैले एउटा आँसुको वातावरण देखिरहेको छ, त्यो नै एउटा चाहिँ पराकाष्ठ हुनसक्छ। यो टेम्परेचर कन्ट्रोल युनिट त अहिले हाम्रो अध्यक्ष द्वैज्यूले चाहिँ गरिसक्नु भयो। हामीले चाहिँ यो पेसेन्ट मोनिटर पनि हामीले चाहिँ आफूले अध्यक्ष महोदय एवं डाइरेक्टरज्यूहरू, अनि त्यस्तै चाहिँ एयर म्याट्रिक्स पनि, अनि हामीले बेडहरू पनि आफू लिएर आएँ। वेस्ट म्यानेजमेन्ट पनि हाम्रो राम्रो गऱ्यो भाइ, यो पनि एकदम राम्रो कुरा इम्पोर्टेन्ट कुरा। रमिना म्याम, यो अस्ति डक्टर राकेशको कुरा भयो थियो तपाईँको त जुन चाहिँ वेस्ट म्यानेजमेन्टको बाँकी थियो, अस्ति हाम्रो कुरा हुँदाखेरि मैले चाहिँ इन्डियन वेस्ट म्यानेजमेन्टको कुरा गरेँ। उसले लिएर आउनु भन्छ, उनीहरूको सर्टेज चाहिँ प्रोटोकल रहेछ, त्यो हामीले चाहिँ फलो गरेर त्यो पठाइदिनु पाए हुन्छ। किनभने भोलिदेखि यो कुरा चाहिँ मैले सुन्नु पाओस्। रेटमा हामीले चाहिँ कोभिड चलायौँ र डक्टर सरले भन्नुभयो इभन कोभिडको महामारीमा हामीले ओपिडी भन्नु पऱ्यो।
चिज भनेको सबैको स्वीकार्य हो कि किनभने तपाईँहरूको जुन चाहिँ एउटा स्वीकार्य होस् त्यसले गर्दा कि हामीलाई हौसलित बनाएको छ र भोलिको दिनमा पनि हामी योभन्दा बढी मतलब चाहिँ इनर्जाइज हुनेछौँ अथवा चाहिँ ऊर्जा हामीमा हुनेछौँ भनेर हामी विश्वास गर्छौँ र अघि भर्खर मात्र हामीले सायद डेलिभरी गऱ्यो होला जुन पहिलाको चाहिँ इसिजी मेसिन बिग्रेको कारणले हामीले चाहिँ मेन इमर्जेन्सी र हाम्रो यो कार्डियोबाट चाहिँ रिक्वेस्ट आएको कारणले त्योलाई फिर्ता गरेर अहिले चाहिँ जियु कम्पनीको हामी चाहिँ 12 प्यारामिटरको मेसिन आजभित्र आउँदैछ त्यसले चाहिँ तपाईँहरूको एउटा मिठा भोजनले राम्रो विचार आओस् भन्ने हेतुले आज चाहिँ माइक्रोवेभ ओभन पनि ल्याएको छु र हिजो उषा म्यामले भन्नुभएको थियो जुन हाम्रो स्टाफ र बाहिरको मान्छे एकै ठाउँमा खाने त्यसलाई पनि हामी अघि सजिलो कुरा भयो त्यसलाई चाहिँ अब अर्को ठाउँमा व्यवस्था गर्नुपर्ने छ माथि ताकि चाहिँ स्टाफ किचन अथवा स्टाफ डाइनिङ हल अथवा चाहिँ स्टाफको चाहिँ क्याफेटेरिया के भने त्यो चिज पनि हामी माथि गर्नुपर्ने हुन्छ बाहिर मान्छे चाहिँ हामी गर्दाखेरि चाहिँ राम्रो नहोला कि भनेर हामीले सामान ल्याइसक्यो तर बिस्तारै हामी उयो छौँ र जुन मनकारी मित्रहरूको साथ सहयोगबाट हामी आजसम्म आइपुगेँ अहिले अन्तिममा पुग्दाखेरि डाक्टर इबा पनि आउनुभयो उहाँले एकदिन स्वागत गरिदिनु डाक्टर साहब उहाँ सेन्ट्रल गभर्मेन्टको चिफ हुनुहुन्छ उहाँले पनि धेरै उयो गर्छ उहाँलाई चाहिँ म धन्यवाद यस कारण ज्ञापन गर्छु डाक्टर अरविन्द सर पनि आउनुभएको छ म सरी मैले चाहिँ अहिले हामीले सिकाउनुहोस् म चाहिँ टाइम एन्ड यो भन्थेँ पहिलोमा मैले भनेको थिएँ कि सुरेश म्यामको थाहा छ हामी सङ्कल्पबाट सिद्धि गर्ने हो कि हामी पहिला सङ्कल्प गरौँ हामी यो गर्छौँ भने हामी टाइम फ्रेम लगाउँ यति बेला चाहिँ यो गर्छु भनेर मलाई चाहिँ कलेजको अध्यक्षले भन्नुभएको थियो पहिला मिटिङमा तपाईँ मलाई चाहिँ टाइम फ्रेम दिनु सर्ट टर्म मिड टर्म लङ टर्म हामीले सही त देखाइसक्यौँ अब 1 वर्षको देखाउनु बाँकी छ बाहिर गएर यदि मैले यी ठाउँमा बस्न सकेको भन्न त्यस कारण चाहिँ हामी सबै सङ्गठित भएर यसपछि अब हाम्रो अर्को टार्गेट भनेको सिटी स्क्यान सबैले त्यो विचार गर्नु पऱ्यो अब सिटी स्क्यान कसरी ल्याउने कसलाई एप्रोच गर्ने के गर्ने भने हामीले चाहिँ कोभिड पनि उ गऱ्यौँ हामीले क्लिया पनि उ गर्थ्यौँ अब सिटी स्क्यान एउटा भयो भने सबै चाहिँ हाम्रो चाहिँ कुनै पनि पेसेन्ट बाहिर नजाओस् त्यसको लागि चाहे चाहिँ अरूसँग पार्टनरसिपमा होस् या कसैलाई रेन्टमा दिएर होस् अथवा कसैलाई कुन उपायमा हुन्छ त्यो गरेर म यो बोर्ड लाग्छु साहित्य सर चाहिँ उहाँहरू चाहिँ एकदम खुलादित हुनुहुन्छ उहाँले चाहिँ यसो गर्नुहुन्छ र मैले पनि भन्ने गर्दाखेरि हामीसँग एउटा चुनौती र अवसर आएको छ चुनौती यस कारण भयो कि आजको हामी धेरै गफ गऱ्यौँ त भोलिको दिनमा आउने हामीले चुनौती हामी कसरी चाहिँ पार गर्ने त्यो हामीले अब प्रिपेयर गर्नु पऱ्यो अब आजको दिन यहाँबाट हामी बाहिर गइसकेपछि यसलाई बिर्स्यौँ कि हामी सेलिब्रेट गऱ्यौँ त अबदेखि सुरु गरौँ कि अबदेखि हामी कहाँ चाहिँ नयाँ चुनौती आउनेछ जसमा चाहिँ अवसरको कमी हुँदैन त्यस कारण चाहिँ यही उमेरको मलाई चाहिँ कमिटमेन्ट एउटा एस्ट्रेस एउटा लगन एउटा चाहिँ सहकार्य स्वीकार्य भएमा पनि हामी सक्छौँ किनभने मैले पहिलो मिटिङमा झमला म्यामलाई भनेको थिएँ बाबुजुन पनि यहाँ आएर एउटा टाइम दिनुभयो म एकदम आभार व्यक्त गर्न चाहेँ मसँग राम्रो शब्द नहोला तपाईँहरूलाई कसरी धन्यवाद दिने कि तपाईँहरूले सही दिनमा कस्तो आरो अवरोध पार गर्नुभयो त्यो कि तपाईँहरूलाई थाहा होला के चाहिँ भगवान्लाई थाहा होला अलिअलि त मलाई थाहा छ होइन त्यसमा चाहिँ एकदम अस्ति एउटा म सेयर गर्न चाहेँ एकजना हाम्रो बहिनीको आमा पनि यहाँ ल्याउँदाखेरि त्यसको आवश्यक उसले चाहिँ उहाँले चाहिँ हाम्रो अभाव महसुस गर्नु भएन उहाँले आफ्नो आमाको महसुस गर्नु विचार गर्नुभयो कि यारमा मेरो उ गरेन मेरो चाहिँ आमालाई जसो चाहिँ उ गरेन मलाई चाहिँ यो हस्बेन्डलाई मेरो आफ्नो हस्बेन्ड कसरी थाल्ने जब कि कोभिड जस्तो महामारीमा हुँदाखेरि मैले लिएर आएँ मेरो अरू ठाउँमा लानै छैन भन्दाखेरि म यहाँको चाहिँ म्याडमहरूले भन्नुभयो कि तपाईँ भएर मात्रै हेरेको अरू बेला हामीले हेरेनौँ हामीले चाहिँ उहाँले चाहिँ त्यस बेला सम्झाउन सकेन पछि सम्झाएर हेर्नुहोस् त्यो भनेको तपाईँले चाहिँ सकारात्मक चिज हेर्नुपर्छ यहाँ चाहिँ त्यसैले हामी प्रिपेयर थिएन अक्सिजन थिएन जम्मा चाहिँ 3 सिलिन्डर थियो अहिले लास्टमा मैले थाहा पाएँ हामी चाहिँ झराझर 2 सिलिन्डरमा चढिसकेको थियौँ त्यहाँ चाहिँ हाम्रो चाहिँ आइसियुमा यो हाई फ्लो दिएर राखिरहेको थियो अब यो त्यस्तो अवस्था छ इमर्जेन्सीमा आएको छ अब त्यसबाट कहीँ बार फोन आउने ल एक्जाम बिरामी लिइदिउँ कहीँ बार यो गरिदिउँ हाम्रो चाहिँ अवस्था थिएन र उहाँले मैले के भनेको होइन हाम्रो नियम त्यो कदापि होइन हाम्रो नियम यो हो कि हामी त्यति क्षमतावान थिएनौँ छैनौँ पनि त्यस बेला त्यस कारण चाहिँ योभन्दा अर्को चाहिँ हायर फेसिलिटी भएको ठाउँमा जानुभयो भने अब चाहिँ हामीसँग आइसियु पनि चलेको थिएन हामीसँग भेन्टिलेटर पनि थिएन अक्सिजन त छुँदै थिएन त्यसमा अर्को लिएर जानु भन्दाखेरि उहाँहरूले
गिरफ्तार लाँदा बिचमा बित्नु भयो उहाँले नसुझ दिनुभयो त यो हुन्छ किनभने हाम्रो आफ्नो क्षमता त हामीले चाहिँ थाहा भए पनि अरूले थाहा नहुन सक्छ आफ्नो क्षमता हामीले बनाउन सक्नुपर्छ र हामीले यही क्रमले हामी समेत साक्षी भएर हाम्रो चाहिँ यो फेसिलिटी हामी बनाउन जानेछौँ र मलाई जहाँसम्म लाग्छ अध्यक्षज्यू द्वयज्यू कलेजका प्रबन्धन निर्देशकज्यू डाइरेक्टरज्यूहरू डाक्टर साहबहरू इन्चार्जज्यूहरू एमसीज्यू र यहाँ उपस्थित सम्पूर्णमा कुनै एकपटक म मेरो तर्फ हस्पिटलको तर्फ र बोर्डको तर्फबाट भित्रीदेखि धन्यवाद दिँदै अध्यक्षज्यू लगायत सभापतिको आसनले आज्ञाले आजको यो कार्यक्रम यही विश्लेषण भएको म घोषणा गर्न चाहेँ धन्यवाद थ्याङ्क यू रिफ्रेसमेन्टको लागि हाम्रो खाजा अलिकति रेडी छ प्लिज त्यहाँ गएर हामी इन्जोय गर्न